विशेष गरेर आजका दुईटा टिममा प्रभावित पार्न सक्ने खेलाडीका रूपमा म यहाँलाई जोड्न चाहन्छु। त्रिभुवन आर्मीको तर्फबाट धनपति कुँवर रहेका छन् जर्सी नम्बर 1 दुर्गाबहादुर खड्का, जर्सी नम्बर 2 हरिबहादुर अधिकारी, जर्सी नम्बर 3 मानबहादुर श्रेष्ठ, जर्सी नम्बर 4 भैरव बम, जर्सी नम्बर 5 धनबहादुर भट्ट छेत्री, जर्सी नम्बर 6 दुर्गा प्रसाद महतो, जर्सी नम्बर 7 हृदेश प्रसाद चौधरी, जर्सी नम्बर 8 हरिबा हजुर थापा, जर्सी नम्बर 9 शरण समरी छेत्री, जर्सी नम्बर 10 राजेन्द्र विष्ट, जर्सी नम्बर 11 र टिम क्याप्टन ईश्वर थापा मगर, जर्सी नम्बर 13। त्यसै गरी एपीएफको तर्फबाट टिम क्याप्टन महेन्द्र श्रेष्ठ, जर्सी नम्बर 11 लक्ष्मण राणा, जर्सी नम्बर 12 लोकेन्द्र गिरी, जर्सी नम्बर 2 राजकुमार निरौला, जर्सी नम्बर 6 विनोद बहादुर चन्द, जर्सी नम्बर 1 टेकराज अवस्थी, जर्सी नम्बर 9 सुनिल गर्दी मगर, जर्सी नम्बर 7 रमेश खतिवडा, जर्सी नम्बर 7 रमेश खतिवडा, भरत चुनारा, जर्सी नम्बर 14 विजय थापा, जर्सी नम्बर 10 रूपेन्द्र गैरे, जर्सी नम्बर 4 दुर्गा सुनार, जर्सी नम्बर 8 र यी दुईवटा टिम अबको केही समय पश्चात केही सेकेन्डभित्रै पहिलो बल सर्भिस गर्नेछ। प्रतियोगिताको 5औं दिनमा छौँ हामी। चैत 7 गतेबाट सुरु भएको यो प्रतियोगिता आज 11 गतेको दिनमा हामी सेमी फाइनलको यात्रामा पुगेका छौँ। एपीएफको तर्फबाट पहिलो सर्भिस जानेछ आर्मीका। यति बेला उत्कृष्ट थियो यो र जर्सी नम्बर 11 का खेलाडी त्यहाँ पहिलो अङ्क एपीएफले प्राप्त गरेको छ। जर्सी नम्बर 11 का खेलाडी एपीएफका लागि आर्मीका लागि राजेन्द्र विष्टले त्यहाँ केही गल्ती गर्न पुगे। पहिलो अङ्क एपीएफलाई। अत्यन्तै सुन्दर खेल हुनेछ आज। प्रतिस्पर्धात्मक दुईवटा टिम एपीएफ टिममा अगाडि आएको छ। 2-0 खाता खोल्न दिएको छैन, आर्मीलाई लिड गरेको छ 2-0 को। जर्सी नम्बर 6 का अङ्क प्राप्त गरेको छ। आर्मीले पनि अङ्क 1। यो लोकेन्द्र गिरी 10 नम्बर जर्सीका खेलाडी थिए। यहाँ पुनः लोकेन्द्र बलमा एपीएफका लागि विजय थापा शानदार अङ्क प्राप्त गरेको छ। एपीएफले 3-1 को अवस्थामा एपीएफ लोकेन्द्र गिरीले त्यहाँ अङ्क त्रिभुवन आर्मीलाई अङ्क गएको छ। 2-3 को अवस्थामा अब्जेक्सन जनाउँदै लोकेन्द्र गिरी 2-3 को अवस्थामा रहेको छ यति बेला। एपीएफले 4-2 त्यहाँ रेड टचको इसारा 4-2 पहिलो सेट चलिरहेको छ।
जर्सी नंबर 7 का एपीएफ का लागि सुनिल घरती मगरले आउट फाट्न पुगेका छन्। 3-4 को अवस्थामा यति बेला दुर्गा बहादुर खड्का छन् यति बेला सर्भिसमा। टेकराज बस्ती यो अङ्क एपीएफलाई 5-3 को अवस्थामा एपीएफ अगाडि बढ्दै 2 अङ्कको लिडमा छ एपीएफ। आर्मीलाई यहाँ केही मिस भएको थियो, त्यसको फाइदा त्रिभुवन आर्मीलाई भएको छ। जोसिलो खेल हो आजको 4-5 को अवस्थामा। एपीएफको फोल्टमा गएको छ। 6-4 को अवस्थामा हावी हुँदै एपीएफ सुरुवातबाटै त्रिभुवन आर्मीलाई कुन तरिकाले डिफेन्स गर्नेछ। रुपेन्द्र गैरी 7-4 3 अङ्कको लिड। यो राइट बल थियो, राइट बल। टेकराज अवस्थी 8-4 अङ्कको लिड स्पष्ट गरेको छ र यहाँ टाइम आउटको इसारा त्रिभुवन आर्मीद्वारा। यहाँ यो पहिलो सेमी फाइनलको पहिलो सेटमा छौँ हामी। धनगढी रङ्गशालाबाट जोडिएका छौँ खबर लाइभ मार्फत। एपीएफको तर्फबाट यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ एपीएफ का पुनः खेल माथि ब्याट्री छ है, अलि माथि गरेर शानदार यतिकै राम्रो। जर्सी नम्बर यो आउट थियो एपीएफको तर्फबाट। जर्सी नम्बर 10 का विजय थापा गल्ती गर्न पुगे यहाँ र फाइदा आर्मीलाई भएको छ। 5-8 को अवस्थामा स्कोर। उत्कृष्ट अङ्क 9-5 आउट भएको थियो ब्रेकिङ बल। रुपेन्द्र गैरे रहेका छन् यति बेला। शानदार टेकराज अवस्थी समर लोकेन्द्र जर्सी नम्बर 4 का खेलाडी आर्मीका लागि मान बहादुर श्रेष्ठ उत्कृष्ट अङ्क आर्मीलाई 6-9 को अवस्थामा स्कोर। पहिलो सेटको मध्यतिर छ यो खेल। जर्सी नम्बर 10 का एपीएफको लागि विजय
10-6 4 अङ्कको लिडमा छ एपीएफ। पहिलो खेलमा गण्डकी प्रदेशसँग पराजित भए पश्चात निरन्तर जितमा लयमा छ एपीएफ र त्रिभुवन आर्मीले भने कुनै पनि खेल अहिलेसम्म गुमाएको छैन, हरेक खेलमा जित निकालेको छ। मानबहादुर लोकेन्द्र विजय थापा शानदार लगातार अङ्क निकाल्दै विजय थापा एपीएफका लागि 11-6 को अवस्थामा रहेको छ। लोकेन्द्र गिरी छन् सर्भिसमा। दुर्गा बहादुर लोकेन्द्र यहाँ विजय थापा उत्कृष्ट जर्सी नम्बर 11 को आर्मीका लागि शानदार अङ्क एपीएफ 12-6 मा 6 अङ्कको लिड हेर्न लायक सेमी फाइनल बनिरहेको छ। अङ्क दिलाउन सकिरहेको छैन। यहाँ त्रिभुवन आर्मीले टाइम आउट मागेको छ। लगातार अङ्क गुमाए पश्चात त्रिभुवन आर्मी स्क्रिनमा यहाँले देखिरहनु भएको छ। एपीएफको तर्फबाट आफ्नो टिमलाई समर्थन गर्नको लागि एपीएफका आर्मी पुलिस फोर्सको टिम यतै आएर ड्रेसमा आफ्नो टिमलाई सेयरअप गर्दै 12-6 को लिडमा रहेको छ। पहिलो सेट चलिरहेको छ। पहिलो सेमी फाइनल हो यो। सर्भिसमा पुनः एपीएफ रहेको छ। लोकेन्द्र गिरी सर्भिसमा। दुर्गा बहादुर आर्मीले अङ्क प्राप्त गरेको छ। 7-12 जर्सी नम्बर 9 का खेलाडी थिए हरिहजुर थापा आर्मीको लागि। पुनः लोकेन्द्र विजय थापा ईश्वर थापा उत्कृष्ट थियो यो शानदार थियो। आर्मीको तर्फबाट राजेन्द्र विष्टले उत्कृष्ट प्रहार गर्दै लोकेन्द्र गिरीलाई मौकै दिएनन्। त्यहाँ 8-12 को अवस्थामा लगातार 2 अङ्क प्राप्त गरेको छ आर्मीले। जर्सी नम्बर 7 का एपीएफका लागि सुनिल घरती मगरले गल्ती गर्न पुगे। यहाँ विनोद बहादुर चन्द, माफ गर्नुहोला, विनोद बहादुर चन्द जर्सी नम्बर 1 का खेलाडी स्ट्राटेजिक टाइम आउटमा आएको छ। आजको खेलमा विशेष स्ट्राटेजिक हिसाबले पनि छन् दुवै विभागीय टिमहरू उत्कृष्ट तयारीको साथमा सेमी फाइनलको यात्रामा पुगेका छन्। पुनः टाइम आउट सकिएको छ। 9-12 को अवस्थामा 3 अङ्क लगातार प्राप्त गरेको थियो। यति बेला त्रिभुवन आर्मीले जर्सी नम्बर 8 का खेलाडी भित्रिएका छन् एपीएफका लागि। दुर्गा सुनार जर्सी नम्बर 6 का राजकुमार निरौला बाहिरिएका छन्। सुनिल घरती मगर उत्कृष्ट अङ्क 13-9 हेर्न लायक। खेलाडी परिवर्तन 8 नम्बर खेलाडी बाहिरिएका छन्। दुर्गा सुनार ईश्वर थापा दुर्गा बहादुर खोका अङ्क आर्मीलाई यो टेकराज अवस्थीको ब्लकिङ आउट भएको थियो। 10-13 3 अङ्कको लिडमा अझै एपीएफ। मानबहादुर
श्रेष्ठले गल्ती गर्न पुगे त्यहाँ अङ्क दिलाएका छन् एपिएफलाई। हरि 6 नम्बर दक्षिका आर्मीको लागि धनबहादुर भट्ट छेत्री अङ्क दिलाएका छन् 11-14। यो सेमिफाइनल दर्शकका लागि हेर्न लायक बनेको छ। दुवै विभागीय टिम आफ्नो रवाफलाई प्रस्तुत गर्दै हरिबहादुर टेकराज अवस्थी लोकेन्द्र गिरी टेकराज आर्मीको पोल्टामा 12-14। यहाँ रेफ्रीको निर्णयलाई अब्जेक्सन गराइरहेका छन् एपिएफका खेलाडी। विभागीय टिमहरू आफ्नो आफ्नो रवाफमा 13-14 को अवस्थामा अङ्क दूरी घटाउँदै त्रिभुवन आर्मी विजय थापा अङ्क एपिएफलाई 15-13 को अवस्थामा रहेको छ। उत्तिकै राम्रो डिफेन्स पनि यो शानदार थियो दर्शकका लागि उत्कृष्ट हेर्न लायक शट बनेको थियो र आर्मीले शानदार अङ्क प्राप्त गरेको छ। 14-15 को अवस्थामा कुनै मौका दिएनन् त्यहाँ विजय थापालाई। टेकराज अवस्थी टेकराज यो आर्मीले अङ्क प्राप्त गरिसकेको छ। स्कोर बराबर भएको छ लेभल 15-15। लगातार अङ्क प्राप्त गरेको छ यति बेला आर्मी। 11 नम्बर खेलाडीका राजेन्द्र विष्ट छन् यति बेला सर्भिसमा। टेकराज अवस्थी लोकेन्द्र गिरी टेकराज गर्दै आर्मीको तर्फबाट हरिहजुर थापा उत्कृष्ट अङ्क 16-15। टाइम आउट मागिएको छ एपिएफको तर्फबाट। यति बेला 16-15 को अवस्थामा रहेको छ यो खेल। पहिलो सेमिफाइनल पहिलो सेट। टाइम आउट सकिएको छ पुनः खेल सुरु हुनेछ। पहिलो सेटको मध्यान्ततिर छौँ हामी। दुईवटा विभागीय टिम त्रिभुवन आर्मी र त्यसैगरी एपिएफ खेलिरहेको छ। सुनील क्याप्टन हरि ईश्वर थापा मगरले मौका पाएनन् त्यहाँ एपिएफलाई उत्कृष्ट अङ्क 16-16 को अवस्थामा स्कोर। टेकराज अवस्थी एक बेला
लोकेन्द्र विजय थापा राजेन्द्र जर्सी नम्बर 8 छका आर्मीको लागि धनबहादुर भट्ट छेत्री उत्कृष्ट अङ्क 17-16 को अवस्थामा यति बेला आर्मी 1 अङ्क अगाडि। 18-16 लगातार 2 अङ्क आर्मीको खातामा। टेकराज उत्कृष्ट जर्सी नम्बर 4 का थिए खेलाडी मानबहादुर श्रेष्ठ। 19-16 3 अङ्कको लिड लगातार 3 अङ्क प्राप्त गरेको छ। यो पहिलो सेट अत्यन्तै आक्रामक तरिकाले प्रस्तुत भइरहेका छन् दुवै टिमका खेलाडी। लोकेन्द्र गिरी आउट बल थियो यो चेकराज अवस्थीको। धनगढीमा गर्मी बढेको छ, खेलले पनि यो गर्मीलाई अझ आएको छ माहौललाई। 17-20 को अवस्थामा आउट हुन पुगेको थियो बल। चार नंबर खिलाड़ी शानदार ब्लॉकिंग। 6 नंबर जर्सी का धनबहादुर भट्ट छेत्री। 21-17 4 अंकको लिडमा त्रिभुवन आर्मी। यहाँबाट एपीएफ लाई अंक जसरी पनि जोड्नु पर्नेछ। यो सेटमा रहिरहनेछ भने सम्भवतः यो सेट विजय थापा गल्ती गर्न पुगे। त्यहाँ जर्सी नम्बर 1 का खेलाडी एपीएफ को तर्फबाट विनोद चन्द। 22-17 पहिलो सेटमा 5 अंकको लिड छ यति बेला आर्मीको। हरिबहादुर अधिकारी लोकेन्द्र जर्सी नम्बर 8 का एपीएफ को लागि दुर्गा सिंगार। 18-22 लगातार अंक छोड्ने प्रयासमा एपीएफ। मानव अंक एकदमै सकाएका छन् जर्सी नम्बर 6 का खेलाडी एपीएफ को तर्फबाट राजकुमार निरौला। 19-22 शानदार थियो। लोकेन्द्रगिरीलाई मौका दिएनन् त्यहाँ जर्सी नम्बर 6 का आर्मीका लागि धनबहादुर भट्ट छेत्री। क्या गजबको शट प्रहार गरेका छन्। तेइस 19 2 अंक पछाडि आर्मी रहेको छ यो सेटमा। यो खराब 20-23 जोडेको छ। दोस्रो अंक एपीएफ
हजुर खड्का 21-23 2 अङ्कको अझै पनि फरक छ। यो टेक राजा बस्ती ईश्वर थापा टिम कप्तान आर्मीका लागि मानव श्रेष्ठ मनबहादुर श्रेष्ठले अङ्क दिलाएका छन्। 24-21 1 अङ्क पछाडि त्रिभुवन आर्मी यो सेटमा। यहाँबाट एपिएफले पुरै अङ्क लिनुपर्नेछ अन्यथा आर्मीको पोल्टामा यो सेट जान सक्छ। विजय थापा शानदार थियो उत्कृष्ट विनोद चन्दले टेक राजा बस्ती ईश्वर थापा विनोद टेक राज उत्कृष्ट ईश्वर थापा राजेन्द्र टेक राज लामो समय कोर्टमा रहेको थियो बल 25-21 ले जितेको छ पहिलो सेट। पहिलो सेटमा शानदार खेल हुन पुग्यो दर्शकका लागि। 25-21 ले यो खेलको पहिलो सेट त्रिभुवन आर्मीले जितेको छ। अब केही समय पश्चात दोस्रो सेट पनि सुरु हुनेछ। एपिएफ दोस्रो सेटमा जसरी पनि खेलमा फर्कन सक्छ तर आर्मीले शानदार सुरुवात दिलाएको छ। राजै दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ।
धेरैजना दर्शकहरू हामीसँग प्रत्यक्ष रूपमा धनगढी बाहिरका दर्शक जोडिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो पेजलाई लाइक गरिदिनु होला। भोलि फाइनल हामी यसै पेजबाट देखाउनेछौँ। खबर लाइभलाई यहाँले हेरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने भोलि पनि हेर्ने मौका पाउनुहुनेछ। साथै युट्युबमा समर्पण मिडिया धनगढी पनि सर्च गर्नुहोला। त्यहाँ पनि यहाँले हिजो अस्तिका सबै खेलहरू पाउनुहुनेछ। आजको खेल पनि पाउनुहुनेछ। त्रिभुवन आर्मी आर्मीले दोस्रो सेटमा पनि पहिलो अङ्क प्राप्त गरेको छ। स्पिकर अफ गर्नु त सर। म तार नलाउनु। तार हरिजी अल द बेस्ट। मानबहादुर श्रेष्ठ जर्सी नम्बर 4 का खेलाडी आर्मीको लागि 2-1 को अवस्थामा यति बेला यो दोस्रो सेट चलिरहेको छ। त्रिभुवन आर्मीका विरुद्ध एचपीएफ क्लब पहिलो सेट 25-21 ले गुमाएको थियो। एचपीएफले हरिबहादुर विनोद चन्दलाई कुनै मौका दिएनन्। हरिबहादुर दुर्गाबहादुर खड्काले दुई को अवस्थामा विजय थापा एक बेला सर्भिसमा। मानबहादुर उत्कृष्ट थियो। विनोद ईश्वर थापा विनोद चन्दलाई मौका दिएनन्। त्यहाँ 3-2 को अवस्थामा एफआईआईलाई गएको छ। यो अङ्क 3-3 स्कोर लेभल भएको छ। दोस्रो सेट दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज 5औं दिनमा छौँ हामी। पहिलो सेमिफाइनल चलिरहेको छ। धनगढी रङ्गशालाबाट प्रत्यक्ष जोडिएका छौँ खबर एन्ड लाइभ मार्फत। ईश्वर थापा उत्कृष्ट 11 नम्बर खेलाडी आर्मीका लागि राजेन्द्र विष्ट अघिल्लो सेटमा पनि उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। राजेन्द्रले 4-3 यो सेट एपीएफका लागि जित्नै पर्ने दबावमा। यो अङ्क एपीएफलाई 4-4 स्कोर लेभल भएको छ। पुनः जर्सी नम्बर 6 का खेलाडी एपीएफको लागि राजकुमार निरौला। शानदार विजय थापा 5-4 को अवस्थामा खेल। आउट भएको छ। 6 नम्बर खेलाडी आर्मीको लागि धनबहादुर भट्ट छेत्रीले गल्ती गर्न पुगे। त्यहाँ 5-5 स्कोर।
टेकराज अवस्थी सर्भिसमा ईश्वर थापा मानबहादुर श्रेष्ठ तर यहाँ नेटवर्क भएको थियो 5 को इशारा 5 अब्जेक्सन जनाउँदै रेफ्रीसँग टेकराज अवस्थी पुनः मानबहादुर श्रेष्ठ राजेन्द्र विष्ट को अवस्थामा खेल जतिको दर्शक बढ्दो क्रममा चाहिँ उत्तिकै खेल तातेको छ यति बेला एपीएफ अङ्कका साथमा एक अङ्कका साथमा अगाडि 7-6 को अवस्थामा रहेको छ स्कोर एपीएफ 7 त्रिभुवन आर्मी 6 पहिलो सेट आर्मीले जितेको थियो 25-21 ले सात को अवस्थामा ठुलो दिन आएको छ 8-7 को अवस्थामा मानबहादुर श्रेष्ठ उत्कृष्ट खेलिरहेका छन् आर्मीको लागि राजेन्द्र विष्ट 9-7 2 को लिडमा आर्मी दोस्रो सेट टेकराज अवस्थी योगेन्द्र विजय थापा अङ्क एपीएफलाई 8-9 को अवस्थामा 1 अङ्कको लिड आर्मीलाई रहेको छ यो सेटमा लोकेन्द्र गिरी यति बेला सर्भिसमा मानबहादुर श्रेष्ठ राजेन्द्र विनोद चन्दलाई कुनै मौका दिएनन् जर्सी नम्बर 1 का खेलाडी एपीएफको लागि जर्सी 10-8 को अवस्थामा स्कोर भएको छ विजय थापाको जर्सी नम्बर 10 का एपीएफका लागि विजय थापा नौ 10 स्कोर ग्यारह 9 11-9
दुर्गाबहादुर खड्का सर्भिसमा पहिलो बल विजय थापा लोकेन्द्र गिरी एपिएफलाई अङ्क। जर्सी नम्बर 7 का खिलाडी सुनील घरते मगर 10-11 यो सेटमा एपिएफ फर्कन चाहन्छ। शानदार थियो लोकेन्द्र गिरी विजय थापा थिए त्यहाँ विजयलाई मौका दिएनन्। छोटो बल थियो अङ्क परिणत गरेको छ 12-10। एपिएफले अङ्क प्राप्त गरिसकेको छ। कोर्टभन्दा बाहिर गएको थियो बल 11-12। पहिलो सेट 25-11 ले जितेको थियो त्रिभुवन आर्मीले। दोस्रो सेटमा 1 अङ्कको लिड छ यति बेला आर्मीलाई अङ्क 13-11। विजय थापा लोकेन्द्र गिरी एक राजाबस्ती त्यहाँ मौका थिएन। जर्सी नम्बर 6 का खिलाडी एपिएफका लागि राजकुमार निरौला 14-11। 3 अङ्कको लिडमा पुनः आर्मी। ब्लकिङ थियो। शानदार अङ्क एपिएफले प्राप्त गरेको छ 12-14 स्कोर। विजय थापा उत्कृष्ट खेलिरहेका छन् एपिएफको लागि उत्तिकै शानदार खेलिरहेका छन् यहाँ। आर्मीले अङ्क प्राप्त गरेको छ। तार नलाउनुलाई 15-12 को अवस्थामा यति बेला स्कोर। एपिएफले अङ्क प्राप्त गरेको छ 13-15 को अवस्थामा। को अवस्थामा खेल एपिएफको तर्फबाट जर्सी नम्बर 4 का खिलाडी रूपेश गैरे सर्भिसमा राजेन्द्र उत्कृष्ट अङ्क कुनै मौका दिएनन् त्यहाँ। जर्सी नम्बर 8 का खिलाडी एपिएफको लागि दुर्गा सिंहलाई 16-13 3 अङ्कको लिडमा अझै आर्मी। आर्मीलाई 17-13। खेलाडी परिवर्तन कप्तान गएका छन् महेन्द्र श्रेष्ठ र लोकेन्द्र गिरी बाहिरिएका छन्। कप्तान भित्रिएका छन्। राजेन्द्र उत्कृष्ट थियो विजय थापाले कुनै गल्ती गरेनन् त्यहाँ। जर्सी नम्बर 10 का एपिएफको लागि 14-17 हेर्न लायक सेट बनेको छ।
र यस पश्चातको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध दण्डकी प्रदेश खेल्नेछ। अबको केही समय पश्चात दोस्रो सेमिफाइनल पनि हुनेछ। विजय आउट गर्न पुगे बल 18-14। विजय 19-14 आर्मी लगातार लिडतर्फ स्ट्राटेजिक टाइम आउटमा आएको छ। एपीएफले उन्नाइस 14 5 अङ्कको लिडमा त्रिभुवन आर्मी पहिलो सेट। पच्चीस 21 आर्मीले जितेको थियो। सर्भिसमा त्रिभुवन आर्मी अङ्क खिलाडी जर्सी नम्बर 8 का खिलाडी एपीएफ को लागि दुर्गा सुनार र कप्तान तयारीमा थिएनन्। त्यसको फाइदा आर्मीलाई भएको छ। 20-14 खेलाडी परिवर्तन दुर्गा गिरी लोकेन्द्र गिरी भित्रिएका छन् भने कप्तान महेन्द्र श्रेष्ठ बाहिरिएका छन्। अङ्क पछाडि रहेको छ। आर्मीले अङ्क प्राप्त गरिसकेको छ। 21-14 दोस्रो सेटमा पनि अगाडि बढ्दै 7 अङ्कको लिड। टेक राजाबस्ती भित्रिएका छन्। जर्सी नम्बर 8 का दुर्गा सुनार बाहिरिएका छन् एपीएफ को लागि। राजेन्द्र लोकेन्द्र गिरी उत्तिकै राम्रो। लोकेन्द्र गिरी शानदार। विजय थापा दुर्गा बहादुर खड्का पुनः राजेन्द्र विजय थापा लोकेन्द्र लामो समय कोर्टमा रहेको थियो बल अन्ततः प्रतिस्पर्धात्मक यो 22-14 22-14 लगातार अङ्क लिनुपर्छ एपीएफले, अन्यथा यो सेट पनि फुत्किन सक्छ उसको हातबाट। टेक राजाबस्ती लोकेन्द्र विजय थापा मानबहादुर विजय थापा एपीएफले अङ्क लिइरहेको छ। विजय थापाले 15-22 को अवस्थामा 7 अङ्क पछाडि एपीएफ। विजय थापा पुनः बलमा आएका छन्। तेईस 15 24-15 एक अङ्क पछाडि जितका लागि त्रिभुवन आर्मी आफ्नो दबदबा कायम राखेको छ। च्याम्पियन बन्ने दाउमा त्रिभुवन आर्मी। आजको विजेता टिम
यस पश्चातको हुने दोस्रो सेमिफाइनलको विजेतासँग भिड्नेछ। एपीएफले अङ्क प्राप्त गरेको छ 16-24। दुर्गाबहादुर खड्का बाहिरिएका छन्, कप्तान ईश्वर थापा भित्रिएका छन्। सुनिल घरती मगर कृष्ण विजय थापा र यहाँ 25-16 यो खेल यो सेट पनि 25-16। त्रिभुवन आर्मीले 2 सेट लगातार जितेको छ। 25-21 पहिलो सेट भने 25-16 दोस्रो सेट जित्दै फाइनलको लागि सङ्घर्ष गर्दै अब केही समय पश्चात तेस्रो सेट सुरु हुनेछ। यदि तेस्रो सेटमा एपीएफले जित निकालेको खण्डमा खेल चौथो सेटमा जानेछ। यदि आर्मीको पक्षमा खेल गएको खण्डमा भने लगातार तेस्रो सेट जित्दै ऊ फाइनलको लागि तयार हुनेछ। यहाँहरू खबर लाइभ हेर्दै गर्नु होला। तेस्रो सेट सुरु हुन गइरहेको छ। त्रिभुवन आर्मीका विरुद्ध एपीएफ यति बेला त्रिभुवन आर्मीका विरुद्ध एपीएफ क्लब खेलिरहेको छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा छौँ हामी। यहाँहरू धनगढी रङ्गशालाभन्दा बाहिर हामीसँग इन्टरनेटको माध्यमबाट विभिन्न ठाउँबाट जोडिरहनु भएको छ। आज प्रतियोगिताको 5औं दिनमा रहेका छौँ हामी। चैत 7 गतेबाट सुरु भएको प्रतियोगिता भोलि फाइनल हुनेछ। यस पश्चातको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ। लगत्तै सुरु हुनेछ। यो सेट कहाँसम्म पुग्नेछ यसको नतिजाले दोस्रो खेल एपीएफले खाता खोलेको छ। यो सेटमा जुनसुकै हालत
सेटमा पनि यो सेट गुमाउन चाहँदैन एपीएफ, अन्यथा प्रतियोगिताबाट बाहिरिनेछ। त्यसका लागि पनि यो सेट उसलाई जित्नै पर्ने दबाब छ। 2 सेट गुमाइसकेको छ एपीएफले। 2वटा विभागीय टिम उत्तिकै डिफेन्स। दोस्रो अङ्क यहाँ प्राप्त गरेको छ एपीएफले। के यो लिडलाई अन्तसम्म कायम गर्न सक्छ अथवा त्रिभुवन आर्मी राजेन्द्र विष्ट, मानबहादुर श्रेष्ठ, ईश्वर थापा, यो खराब सर्भिस फाइदा आर्मीलाई। 1-2 को अवस्थामा स्कोर। हरिहजुर थापा केही सेकेन्ड खेल पज भएको छ। यो खेल्न सकिन्छ आउने जाने होइन कि तपाईँले कि त आउनुहुन्छ या कि जानुहुन्छ फेरि। ले नगद सहित आकर्षक ट्रफी मेडल प्राप्त गर्नेछ। उपजिता टिम पनि 50% क्यास सहित ट्रफी मेडल प्राप्त गर्नेछ। देशभरिका 9वटा टिमले सहभागिता जनाएका थिए। लुम्बिनी प्रदेश बाहेक 6वटा प्रदेश र त्यसै गरी 3वटा विभागीय टिमले यो प्रतियोगितामा सहभागिता जनाएका थिए। अन्ततः सबै टिमहरू सेलेक्ट हुँदै यति बेला सेमी फाइनलको यात्रामा छन्। 4वटा टिम नेपाल पुलिस क्लब, गण्डकी प्रदेश एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब गरेर 4वटा टिम सेमी फाइनलको यात्रामा छन्। सुदूरपश्चिम खेलकुद परिषदले यो प्रतियोगिताको आयोजना आवाज कम गर्नु के भन्नु होइन म जस्तै एपीएफलाई अङ्क गएको छ 3-1। एपीएफ मानबहादुर श्रेष्ठ अङ्क दिलाएका छन् आर्मीलाई। लोकेन्द्र गिरीले त्यहाँ कुनै मौका पाएनन् बलमा फर्किने। मानबहादुर, विजय थापा, लोकेन्द्र गिरी, टेकराज अवस्थी अङ्क एपीएफलाई 4-2 को अवस्थामा। अहिलेसम्म कुनै पनि खेल बेस्ट अफ 5 मा पुगिसकेका छैनन्। आजको सेमी फाइनल के बेस्ट अफ 5 तिर जान सक्छ। यो शानदार अङ्क राजेन्द्र विष्ट। आर्मीलाई अङ्क मिलेको छ 3-4 को अवस्थामा। टेकराज एपीएफलाई अङ्क ब्लक खेर गएको छ राजेन्द्र विष्टको।
5-3। अङ्क आर्मीलाई खराब सर्भिस फाइदा आर्मीलाई भएको छ। राजेन्द्र विष्ट बलमा विजय थापा एक राजावस्ती अङ्क एपिएफलाई एकदमै शानदार अङ्क। लामो समय कोर्टमा थियो बल 6-4 को अवस्थामा। जर्सी नम्बर 9 का आर्मीको तर्फबाट हरि थापा केही असन्तुष्टि देखाइरहेका छन् रेफ्रीसँग। एपिएफले अङ्क प्राप्त गरिसकेको छ 7-4 को अवस्थामा। अवस्थी सर्भिसमा राजेन्द्र मानबहादुर आर्मीलाई अङ्क 5-7 को अवस्थामा। दोस्रो सेट आर्मीले जितेको थियो, पहिलो सेट आर्मीले जितेको थियो, यो तेस्रो सेट चलिरहेको छ। पहिलो सेट 25-21, दोस्रो 25-16। तेस्रो सेट कसको कोल्टामा जानेछ? विजय थापाले अङ्क दिलाएका छन् 8-5। आर्मीलाई अङ्क शानदार अङ्क 6-8। जर्सी नम्बर 3 का खिलाडी आर्मीको तर्फबाट हरिबहादुर अधिकारी। छ 8 को अवस्थामा रहेको छ। यो तेस्रो सेट चलिरहेको छ। खराब टेक राजावस्ती गल्ती गर्न पुगे, पहिलो बललाई पिकअप गर्न सकेनन्। 7-8। शानदार थियो विजय थापा, क्या गजब का खिलाडी। 9-7। यो खेलमा नोटेट गर्नुपर्ने एउटा खेलाडी विजय थापा उत्कृष्ट प्रदर्शन लगातार गर्दै आएका छन्। एपिएफको तर्फबाट आर्मीको तर्फबाट मानबहादुर श्रेष्ठको उत्तिकै राम्रो प्रदर्शन देख्न सकिन्छ। राजेन्द्र अङ्क आर्मीलाई एपिएफलाई अङ्क। एक राजावस्ती यो अङ्क एपिएफलाई।
11-8 को अवस्थामा 3 अङ्कको लिडमा एपिएफ तेस्रो सेट। यो शानदार थियो, मानबहादुर श्रेष्ठको अङ्क दिलाएका छन्। 9-11। एक राजाबस्ती यहाँ जर्सी नम्बर 6 का एपिएफ को लागि राजकुमार निरौला गल्ती गर्न पुगे। 10-11। विजय थापा एक राजाबस्ती ईश्वर थापा एपिएफलाई अङ्क। 12-10 को अवस्थामा काटाको जोखाइ जस्तै भएको छ यो सेट। आर्मीलाई अङ्क 11-12। दुर्गाबहादुर खड्का यतिबेला सर्भिसमा। पहिलो बल विजय थापा लोकेन्द्र गिरी एक राजाबस्ती अङ्क एपिएफलाई। परिवर्तनमा सन्तुष्ट छैनन् लोकेन्द्र गिरी। कप्तान महेन्द्र श्रेष्ठ भित्रिएका छन्। अङ्क आर्मीको खातामा 12-13 को अवस्था। राजेन्द्र विष्ट छन् सर्भिसमा। तेरह स्कोर लेवल। राजेन्द्र विष्ट पुनः सर्भिसमा। टेक राजाबस्ती एपिएफलाई अङ्क 14-13। यो सेट जित्नै पर्ने दबावमा। शानदार थियो यो अङ्क आर्मीले प्राप्त गरेको छ। 14-14। विजय थापा र यहाँ कप्तान ईश्वर थापालाई प्रहार गरेका थियो बल अङ्क दिलाएका छन् विजय थापाले। 15-14। जतिजना हामीसँग लाइभ जोडिनु भएको छ कृपया यो पेजलाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला। मानबहादुर श्रेष्ठ 15-15। जति धेरै पनि हेरिरहनु लाग्ने बनिरहेको छ यो सेमी फाइनल।
16-15 एपीएफ 16 त्रिभुवन आर्मी 15 सुर थापा एकदमै गजब दुर्गा बहादुर खड्काले कुनै गल्ती गरेनन् त्यहाँ 16-16 दर्शकको खचाखच अंक 17-16 काटाको जोखाई 17 एपीएफ 16 आर्मी तेस्रो सेट चलिरहेको छ पहिलो सेटमा आर्मीले 25-21 र दोस्रो सेटमा शानदार थियो त्यो जर्सी नम्बर 7 का एपीएफको तर्फबाट सुनील घरती मगर 18-16 टाइम आउट आर्मीले यति बेला आर्मीको टिम स्क्रिनमा देखिरहनु भएको छ टाइम आउटको यो समयमा आफ्नो रणनीति तयार गर्दै दर्शक दीर्घामा बाक्लो उपस्थिति धनगढी रङ्गशालाको यो इन्डोर मा छौँ हामी चैत 7 गतेदेखि जोडिएका छौँ यो सेट जित्नै पर्ने दबावमा एपीएफ अन्यथा आर्मीको पोल्टामा जान सक्छ यो खेल 17-18 यास्नोको अवस्थामा थियो विजय थापालाई त्यहाँ गाड्न सक्थ्यो त्यो बल तर महेन्द्र श्रेष्ठ र टेक राजबस्तीले कम्बिनेसन गर्न सकेनन् त्यो बलका लागि मानबहादुर विजय थापा महेन्द्र एपीएफलाई अंक सुनील घरती मगर 19-17 राजेन्द्र विष्ट उत्कृष्ट विजय थापा उत्कृष्ट अंक 20-17 कप्तान थिए ईश्वर थापालाई कुनै मौका दिएनन् पुनः टाइम आउट टाइम आउटमा दुवै टिम आर्मीको टिम पछिल्लो समय अङ्क गुमाए पश्चात रणनीतिका साथमा 20-17 को अवस्थामा छ त्यसैगरी एपीएफको टिम यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ एपीएफले पछिल्लो समय 3 अङ्कले लिड गरेको छ दर्शकहरू उपस्थिति बाक्लो फाइनल भोलि हुनेछ भोलिको लागि तपाईँ बिहानै तयारी गर्नुहोला सुनील घरती मगर यति बेला सर्भिसमा पहिलो बल मानबहादुर श्रेष्ठ आकर्षक थियो कुनै मौका दिएनन् त्यहाँ जर्सी नम्बर 6 का आर्मीको लागि धनबहादुर बरछेत्री अठारह 20 टेक राजबस्ती जर्सी नम्बर 6 का एपीएफका लागि राजकुमार निरौला 21-18 3 अङ्कको लिडमा
एपीएफ यो सेट जित्नै पर्ने दबावमा छ एपीएफ। यहाँ अङ्क प्राप्त गरेको छ 19-21 आर्मीको अङ्क भएको थियो। उन्नीस सय 21 को अवस्थामा पहिलो सेट र दोस्रो सेट आर्मीले जितिसकेको छ। यो सेटमा यदि एपीएफ जितेको खण्डमा खेल चौथो सेटमा जानेछ। विजय थापा 22-19 को अवस्थामा अंक 20-22 आर्मी 20। विजय थापा आदि हुँदै अंक 23-20 को अवस्थामा रहेको छ। जुम बढी भएको छ, जुम कम गर्नु र। यो अंक आर्मीले प्राप्त गरेको छ। एक्कीस 23 को अवस्थामा मानबहादुर श्रेष्ठ अंक 22-23 को अवस्थामा 22-23 एकदमै महत्त्वपूर्ण प्रतिस्पर्धा भइरहेको छ। 4000 करिबन 3000 प्लस दर्शकहरू हामीसँग डिजिटल माध्यमबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो सेट यो अङ्क आर्मीले प्राप्त गरेको छ। 23-23 को अवस्थामा एपीएफले टाइम आउट मागेको छ। यहाँबाट 2 अङ्क पछाडि छन् दुवै टिम। यदि यो खेल आर्मीले जितेको खण्डमा तेस्रो फाइनलमा आइपुग्नेछ आर्मी र एपीएफले जितेको खण्डमा चौथो सेट पुनः खेलाइनेछ। आर्मीका जर्सी नम्बर 3 का हरि अधिकारी पहिलो बल लोकेन्द्र गिरी आर्मीलाई अङ्क दिलाएको छ। यहाँ प्राप्त गरेको छ। यहाँ
हेर्न लायक यो बलमा कसको पोल्टामा जानेछ यो जित त्यसले निर्धारण गर्नेछ चौथो सेटको। एपिएफले जितेको खण्डमा चौथो सेट खेलाइनेछ। र 25-24 यो सेट एपिएफ 25 आर्मी 24। यहाँ रेफ्रीसँग केही डिस्कस गर्दै जसले खडा खेलाडी एपिएफको तर्फबाट राजकुमार निरौला। पच्चीस चौबीस यति बेला मानव श्रेष्ठ विजय थापा जितेको छ। एपिएफले र खेल रोमाञ्चक मूल्य गएको छ। अब यसको साथ चौथो सेट हुनेछ। दर्शकका लागि पनि यो खेल हेर्न लायक बनेको छ। जुन तरिकाले सुरुवातका 2 सेटमा एपिएफले पराजय बेहोरेको थियो त्यसको तेस्रो सेटमा उत्कृष्ट कमब्याक गरेको छ एपिएफले र खेल लम्बिएको छ। यसको साथ चौथो सेट हुनेछ। हामी केही समयको साथ खबर लाइभ मार्फत तपाईँसँग जोडिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला।
तेस्रो सेटको खेल पश्चात चौथो सेटमा आएका छौँ हामी। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज 5औं दिनमा छौँ। चैत 7 गतेबाट प्रतियोगिता सुरु भएको थियो। यति बेला पहिलो सेमी फाइनल चलिरहेको छ। त्रिभुवन आर्मीका विरुद्ध एपीआर क्लब खेलिरहेको छ। यस पश्चात आजको दोस्रो सेमी फाइनल गण्डकी प्रदेशका विरुद्ध नेपाल पुलिस क्लबले खेल्नेछ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। चौथो सेट सुरु हुन गइरहेको छ। सर्भिसको पालो रहेको छ त्रिभुवन आर्मीको। पहिलो बल यहाँ विजय थापा, लोकेन्द्र गिरी, विजय, ईश्वर थापा, मान बहादुर श्रेष्ठ उत्कृष्ट। दुवै टिममा तपाईँ कम्पेरिजन गर्नुहुन्छ भने एपीएफको तर्फबाट विजय थापा, आर्मीको तर्फबाट मान बहादुर श्रेष्ठ अत्यन्तै प्रभावित पार्न सक्ने खेलाडी। उत्कृष्ट प्रदर्शन। यहाँ पुनः ब्लकिङ दुर्गाबहादुर खड्काले 2-0 को अवस्थामा रहेको छ। यति बेला खेल चौथो सेट चलिरहेको छ। लगातार ब्लकिङमा अङ्क निकाल्दै दुर्गाबहादुर खड्का 3-0। विजय थापालाई केही रेस्ट दिएको छ। उनको स्थानमा जर्सी नम्बर 8 का दुर्गा सुनारलाई पठाइएको छ एपीएफको तर्फबाट। विजय थापाले उत्कृष्ट खेलेका थिए। रह्यो अङ्क। एकदमै जोसिलो खेल। सेमी फाइनल जस्तै भएको छ। सेमी फाइनल विजय थापालाई केही सेकेन्ड रेस्ट दिएको थियो। पुनः विजय मुख्य खेलाडी एपीएफको तर्फबाट। लोकेन्द्र गिरी यति बेला गल्ती गर्न पुगे। लोकेन्द्र गिरी मान बहादुर श्रेष्ठ बलमा एपीएफलाई अङ्क प्राप्त गरेको छ। 2-4 को अवस्थामा चौथो सेट चलिरहेको छ। एपीएफले आर्मीलाई सहजै जित दिलाउन चाहँदैन। एकदमै कडा प्रतिस्पर्धा गरिरहेको छ। पहिला 2 सेट गुमाइसके पश्चात यो शानदार अङ्क 5-3। लामो समय पश्चात धनगढीमा देशकै सर्वाधिक धनराशिको राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सञ्चालनमा रहेको छ। यो धनगढीलाई खेलकुदको किस्ता थियो। कुनै मौका दिएन। क्या गजबको अङ्क थियो यो। 4-5। वटा खेलाडी। सुनील घरते मगर आर्मी अङ्क आर्मीलाई 6-4। हरिबहादुर अधिकारी र धनबहादुर भट्ट छेत्री
हरि थापा ब्लकिङ आउट भएको छ 5-6 यो सेटमा एपिएफले जितेको खण्डमा आज प्रतियोगिताकै उत्कृष्ट खेल देख्न पाउनेछन् दर्शकले। दुईवटा विभागीय टिम आफ्नो दबदबालाई कायम राख्दै उपाधि होडमा दावेदारी प्रस्तुत गरिरहेका छन्। विजय थापाले शरीरबाट बल क्रसिङ भएको थियो। विनोद चन्दले बधाई दिएका छन् यो अङ्कका लागि। यति बेला 6-6 को अवस्थामा रहेको छ स्कोर। एपिएफ 6 आर्मी 6। यो अङ्क शानदार थियो आर्मीका लागि। 7-6 हरि ईश्वर थापा थियो त्यहाँ। एपिएफको तर्फबाट मुख्य खेलाडी धेरैजना दर्शकहरू हामीसँग जोडिएका छन्। यहाँहरू सबैलाई हार्दिक स्वागत छ खबर एन्ड लाइभ मार्फत। उत्कृष्ट थियो, केही गल्ती गरेनन् त्यहाँ। चेतराज अवस्थीले यो बल पिकअप गर्न नसक्दा अङ्क गुमाएको छ एपिएफले। अङ्क 8-7 को अवस्थामा रहेको छ यति बेला। पक्कै पनि दर्शक धेरैजना दर्शकहरूले ब्याट्री चार्ज गर्नुपर्ने अवस्था रहेको भन्नुभएको छ। खेल लम्बिएको छ, ब्याट्री चार्ज गर्नुपर्ने अवस्था रहेको छ। 9-7 को अवस्थामा रहेको छ यति बेला। चौथो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेटमा आर्मीले विजय प्राप्त गरेको थियो भने तेस्रो सेटमा एपिएफले 26-24 ले जित्दै यो खेलमा अझै आफ्नो दबदबालाई कायम गर्न खोजेको छ। यो शानदार अङ्क एपिएफलाई छकाएका थिए। बललाई 8-9 को अवस्थामा पुगेको छ। त्यस पश्चातको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ। गण्डकी प्रदेशले एपिएफलाई पराजित गर्दै 9-9 स्कोर लेभल भएको छ। प्रतिस्पर्धा कडा। केवल भोलिको दिन पर्खिएका छौँ हामी। भोलि फाइनलमा जुन तरिकाले दर्शकहरू उत्साहजनक तरिकाले यहाँ उपस्थित हुनुभएको छ, फाइनल कुन टिमले खेल्नेछन् तपाईँहरू। यहाँ बल पिकअप विजय थापा, त्योभन्दा अगाडि दुर्गाबहादुर खड्काले बललाई विपक्षीको कोर्टमा पुर्याइदिएका छन्। 10-9 फाइनल कसले खेल्नेछ तपाईँहरू गेस गर्न सक्नुहुन्छ। यहाँको गेस हामी बढीभन्दा बढी कुन टिमको पक्षमा आउनेछ तपाईँहरू। यहाँ शानदार विजय थापा 10-10 खेलमा फर्किएको छ एपिएफ। यो सेटमा पनि एपिएफले जितेको खण्डमा बेस्ट अफ 5 मा जानेछ यो खेल। आजसम्म कुनै पनि खेलहरू बेस्ट अफ 5 मा गइसकेका छैनन्। लोकेन्द्र गिरी यहाँ मौका दिएनन्। दुर्गा खड्का राष्ट्रिय खिलाडी 11-10 3,000 भन्दा बढी दर्शकहरू
राजेन्द्र मानबहादुर श्रेष्ठ थिए सर्भिसमा। विजय थापा सर्भिसमा छन्। हतार गर्न पुगे दुर्गाबहादुर खड्का। अङ्क छोडेको छ एपीएफले 12-11। बिस्तारै हतार गर्न पुगे। विजय थापा रेफ्रीको निर्णयबाट सन्तुष्ट देखिँदैन, तर बल आउटको इसारा रेफ्रीले गरिसकेका थिए। 12-12 को अवस्थामा जबस्ती नाम हो 13-12। तेह्र 12 को अवस्थामा सुनिल गर्दै मगर ईश्वर थापा यो तयारीमा थिएनन् त्यहाँ लोकेन्द्र गिरी। तेह्र अत्यन्तै प्रतिस्पर्धात्मक बनेको छ यो सेट अहिलेसम्मको अवस्थामा। शानदार अङ्क 14-13। दर्शकहरूको हुटिङ विभागीय टिमका लागि आफ्नो टिमको लागि चेयर अप गर्दै। मानबहादुर श्रेष्ठ छुटेका छन्। 15-13। 4000 भन्दा बढी दर्शक हामीसँग जोडिनु भएको छ खबर लाइभ मार्फत। समर्पण मिडिया घरघडी पनि हेर्नुहोला। यहाँहरूले युट्युबमा गएर पनि सब खोज्न सक्नुहुन्छ। यति बेला स्ट्राटेजिक टाइम आउट 15 स्कोरमा रहेको छ। एपीएफ 13 मा रहेको छ। आर्मी आर्मीले जितेको खण्डमा यो सेट 3-1 ले फाइनलको लागि तयार हुनेछ भने एपीएफले जितेको खण्डमा पुनः एक सेट खेल्नु पर्नेछ। यो छकाएका छन् जर्सी नम्बर 6 का खेलाडी आर्मीको लागि धनबहादुर भट्टछेत्री। अङ्क आर्मीको खातामा 14-15 को अवस्थामा यति बेला। जर्सी नम्बर 9 का खिलाड़ी हरि थापा। जर्सी नम्बर 11 राजेन्द्र विष्ट। जर्सी नम्बर 13 कप्तान ईश्वर थापा। मानबहादुर श्रेष्ठ। यो उत्कृष्ट मानबहादुर श्रेष्ठ। 15-15 को अवस्थामा रहेको छ स्कोर।
अत्यन्तै कडा प्रतिस्पर्धा भइरहेको छ यो सेटमा। दुईवटा विभागीय टिम खेलिरहेका छन्। यस पश्चातको दोस्रो सेमिफाइनल पनि एकदमै आकर्षक हुनेछ। गण्डकी प्रदेशका विरुद्ध नेपाल पुलिस क्लबले खेल्नेछ। यदि यो सेट एपिएफको पक्षमा गएको खण्डमा भने खेल अझै लम्बिनेछ र बेस्ट अफ 5 का लागि 5औं सेट हुनेछ। आर्मीले जितेको खण्डमा भने फाइनल पुग्नेछ आर्मी। महेन्द्र श्रेष्ठ कप्तान विजय थापा। आर्मीको खातामा गएको छ यो अङ्क 16-15 को अवस्थामा। तार यार तार नलाउँ न। थापा मानबहादुर श्रेष्ठ यहाँ आर्मीले दोस्रो अङ्क लगातार प्राप्त गरेको छ। 17-15 को अवस्थामा खेल। उतै जानुहोस् भाइ, उता जानु है भाइ, उता जानुहोस् है। तार छ स्ट्राटेजी टाइम आउट पुनः सुरु भएको छ। 2 अङ्कले पछाडि सेट बेला एपिएफ। यो चौथो सेटमा 17 मा आर्मी रहेको छ भने 15 मा एपिएफ रहेको छ। आर्मी एक राज अवस्थी महेन्द्र श्रेष्ठ एक राज। आर्मीलाई अङ्क मिलेको छ 18-15। लोकेन्द्र गिरी पुनः भित्रिएका छन्। यहाँ एक राज अवस्थी खराब शट थियो। रेसको फाइदा आर्मीलाई 19-15 जिततर्फ 4 अङ्कको लिड, स्पष्ट लिड निकालेको छ। यहाँबाट आर्मीले एपिएफले खेलमा फर्किनको लागि अब अङ्क लगातार प्राप्त गर्नुपर्नेछ। विजय थापा र यो सँगै अङ्क प्राप्त गरेको छ एपिएफले 16-19। टेक राज अवस्थी सर्भिसमा ईश्वर थापा आर्मीलाई अङ्क 20-16 4 अङ्क अझै अगाडि आर्मी। विजय थापा उत्कृष्ट विनोद चन्द पुनः विजय थापा। दुर्गा बहादुर खड्का मानव श्रेष्ठ अङ्क आर्मीलाई
21-16 फाइनलको ढोका नजिक त्रिभुवन आर्मी। यहाँबाट एपीएफले लगातार अङ्क लिनुपर्नेछ, अन्यथा विजय थापा शानदार अङ्क। 17-21 4 अङ्कको लिड यति बेला आर्मीको। जर्सी नम्बर 4 का आइपिएफका लागि भूपेन्द्र गइरहेका छन्। आर्मीको तर्फबाट जर्सी नम्बर 6 का खेलाडी धनबहादुर भट्ट छेत्री 22-17 लगातार अङ्कमा। चौथो सेट चलिरहेको छ। लगातार अङ्क 23-17। विजय थापालाई रिप्लेस गरेका छन् जर्सी नम्बर 12 का खेलाडी लक्ष्मण राणा। दुई अङ्क पछाडि रहेको छ। यो खेलमा यदि अङ्क दिलाउन चाहन्छ भने 24-17 एक अङ्क पछाडि आर्मी जितका लागि र फाइनलको लागि तयार हुनेछ आर्मी। अन्तिम बल हुनेछ आर्मीको लागि यदि यो अङ्क दिलाउन सकेको खण्डमा। विजय थापा यो अङ्क दिलाएका छन्। 18-24 योगेन्द्र गिरी यति बेला सर्भिसमा। जित सँगै 25-18 ले यो खेल आर्मीले जित्दै फाइनलको लागि तयार भएको छ। 25-18 अत्यन्तै प्रतिस्पर्धात्मक बनेको थियो यो सेट पनि, तर 25-18 ले त्रिभुवन आर्मीले जित्दै फाइनलको लागि तयार भएको छ त्रिभुवन आर्मी। र यस पश्चात दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ र ती दुई टिमको विजेतासँग आर्मी भोलि फाइनल खेल्नेछ। अब केही समय पश्चात हामी लाइभमा जोडिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला खबर लाइभ एन्ड समर्पण मिडिया।